टोखा नगरपालिका वडा नम्बर 7 धापासीको तिलिङटार होटल संसाको हाइटमा अवस्थित राम मन्दिरमा आज धुमधामका साथ राम नवमी मनाइएको छ। 2015 साल 14 गते चैत्र शुक्ल राम नवमी बिहिबारका दिन मिनदोज थापा मगरको अगुवाईमा स्थापित यो राम मन्दिरले झन्डै 22 आना क्षेत्रफलको जग्गा ओगटेको छ। वर्तमान अध्यक्ष सरोज थापा मगरको अगुवाईमा 156 वर्ग फिटको विशाल सभाहल एवं क्रियापुत्री भवनको आज एक समारोह बीच मन्दिरका संस्थापक मिनदोज थापा मगरकी 100 वर्षीय पत्नी टक कुमारी थापा मगरले अनावरण गर्नुभएको छ। झन्डै 74 घरधुरी गुठियार रहेको यस मन्दिरमा 60 घर थापा मगर, 4 घर सिमखडा बाहुन, 25 घर क्षेत्री र 1 घर मगराती रहेको अध्यक्ष सरोज थापा मगर बताउनुहुन्छ। यो सीताराम सेवा सङ्घ चाहिँ स्थापना कसरी भयो भन्ने चाहिँ भन्दाखेरि हाम्रा बाजेहरूले चाहिँ पहिला यस गाउँमा चाहिँ अलिकति भनौँ कुनै केही कार्य पर्दाखेरि पनि सहयोगको हिसाबमा चाहिँ हामीले यो स्थापना गरे र यसमा 15 सालमा चाहिँ हाम्रो बाजेहरूले चाहिँ एउटा रामको मन्दिर स्थापना गर्नुपर्छ भनेर चाहिँ हाम्रो एउटा शब्द पनि लगाएर यसलाई स्थापना गरेको र हाल त्यो शब्दको संयोजक अथवा अध्यक्ष चाहिँ मिनदोज थापा मगर हुनुहुन्थ्यो हाम्रो बाजे। बाजेहरूले यो ठाउँलाई ठाउँमा हाम्रा बाजेहरूले चाहिँ बाजे र यहाँका स्थानीय जग्गा पनि दान गर्नुभएको छ र उहाँहरू दानवीर जग्गा दानवीर पनि हुनुहुन्छ र यसमा दान गर्नेमा चाहिँ सुरवीर आले मगर, त्यस्तै गरी रामशरण थापा मगर, विष्णुमाया, झलकबहादुरहरूले नि यहाँ सबले योगदान गर्नुभएको छ। यो मन्दिरको स्थापनाको लागि अझ उहाँका छोरा इन्द्रबहादुरले त यो अहिलेको कृष्ण मन्दिर पनि यसमा चाहिँ राम्रो बनाइदिनु भएको छ र यो चाहिँ हाम्रो यसमा चाहिँ पहिला 20-25 घरका घर धुरीबाट स्थापना गरेको, अहिले हाम्रो आएर 75 घर धुरीमा अहिले 74 एकजनाको उहाँको चाहिँ विष्णुमाया भन्ने उहाँको चाहिँ अहिले स्वर्गवास भएको कारणले गर्दाखेरि उहाँको एउटा पद चाहिँ नभएको कारणले अहिले 74 छ र उहाँले यो बर पिपलदेखि लिएर उहाँले यो मन्दिरको जग्गासम्म हस्तान्तरण गर्नुभएको छ र हाम्रो यो कसरी गुठी सञ्चालन गऱ्यो भने हामीले चाहिँ यसलाई पहिला मरुवा गुठी अथवा यस सीताराम सङ्घमा चाहिँ सहयोग गर्नुपर्ने हेतुले गर्दाखेरि अब लास उठाउनु पनि गाह्रो हुने भएकोले चाहिँ हाम्रो सङ्घबाट केही सहयोग होला भनेर पहिलाको जमानामा अब एक रुपियाँ र एक माना चामलबाट स्थापना गरेको यो राम मन्दिर हो र अहिले आएर हामीले यो संस्थामा कुनै व्यक्तिलाई यस्तो दुःख पर्दैको खण्डमा चाहिँ हामीले अहिले 15,000 दिने गरेको छ र प्रत्येक घरबाट 300 रुपियाँ उठाएर पनि दिने त्यस घर पीडित घरलाई चाहिँ त्यो व्यवस्था पनि गरेको छ र अब विगत आउने वर्षहरूमा पनि हामीले यसलाई यो बढाएर हामीले 20-25 हजारसम्म बनाउन सक्ने पनि हाम्रो सदस्यहरूले सहयोग गरेको खण्डमा र सहयोग निरन्तर रहिरह्यो भने यसलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मेरो धारणा पनि छ र हामीले यस मन्दिरको हाम्रा बाजेले चाहिँ एउटा जगको स्थापना गरिदिनु भएको थियो र हामीले अहिले आएर यस यो राम मन्दिरलाई चाहिँ एउटा कुनै एउटा पार्टी हल अथवा एउटा धार्मिक स्थलको र को स्थलमा हामीले चाहिँ निर्माण गरिरहेका छौँ र अगाडि बढिरहेका छौँ र यसका पूर्वाधारहरू पनि बढिरहेका छन् र सबैको यो वडा नम्बर 7 र टोखा नगरपालिका लगायत जिल्ला विकास समितिबाट पनि केही सहयोग प्राप्त भएर आज यो स्थानमा यो राम मन्दिरको अहिले प्रगति हुँदै गएको छ र हाम्रो सम्पूर्ण सदस्यहरूलाई पनि अब ढिलै भए पनि हाम्रो यो 2078 सालको शुभकामना, नयाँ वर्षको शुभकामना पनि दिन व्यक्त गर्न चाहन्छु र पछि गएर पनि हामी यसको राम्रोको अपेक्षा गर्दै अब यहाँ भएका सम्पूर्ण हामीसँग स्रोत साधनहरू प्रयोग गरिकन आज हामीले यस ठाउँमा राम मन्दिर वर्षिनी यसको चाहिँ हाम्रो राम नवमीको दिनमा चाहिँ यसको पूजा आराधना गरी मनाइने हर्षोल्लासका साथ मनाइने गरेको छ र आज पनि यही पावन अवसरमा आएर मैले 2 शब्द बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ र भन्दै यो कुरा धन्यवाद भन्दै नमस्कार। म जगन्नाथ सिंह खडा, यस सीताराम सेवा सङ्घको भूतपूर्व सचिव।
यो राम मन्दिर हाम्रो राम मन्दिरका सम्बन्धमा भन्नुपर्दा यो 2015 सालमा हाम्रो यो लोकल गाउँलेहरू मिलेर स्थापना भएको संस्था हो। यसले चाहिँ धार्मिक कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले आफै मिलेर जग्गा प्रदान गरेर त्यो राम मन्दिर निर्माण गरिएको छ। यो राम मन्दिर निर्माण चाहिँ 15 सालमा स्थापना संस्थापना भए पनि हामीले 25 सालमा मात्रै राम मन्दिर निर्माण गर्न सक्यौँ र आजको त्यही क्रमशः त्यही चाहिँ अवस्था चाहिँ सुधार हुँदै हुँदै हाम्रा गाउँले दाजुभाइहरूको सम्पूर्ण गाउँले दाजुभाइका सहयोगमा यो मन्दिर चाहिँ आज यो अवस्थामा पुगिसकेको छ। यसका लागि मेरा सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद दिन चाहन्छु र सफलताको कुरो अब उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद। हात समाते न दाइ, हात हात रे हात।
टोखा नगरपालिका वडा नम्बर 7 तिलिङटार स्थित यो राम मन्दिर को वर्तमान अध्यक्ष सरोज थापाको अगुवाईमा भर्खरै पहिलो तलाको यो ठुलो सभा हल र मन्दिरको यो व्यवस्थापन पुजेवाले आफै संलग्न भएर सम्पन्न गर्नुभएका कामहरूको विवरण बारे चाहिँ हामी के सोध्न गइरहेका छौँ। अध्यक्षजी नमस्कार। नमस्ते। तपाईँले यो हल निर्माण गर्न यो नित्य पूजाहरू अनि सन्ध्या पूजा प्रातःको जुन आरतीहरूको लागि चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ र यो हल निर्माण गर्नलाई तपाईँले कति खर्च गर्नुभयो, कहाँबाट ती स्रोतहरू जुटाउनु भयो, त्यो बारे संक्षिप्त यसो विवरण बताइदिनुहोस् न। हस्, धन्यवाद। हाम्रो यस म सरोज थापा र अहिले यस संस्थाको वर्तमान अध्यक्षको हैसियतले म सुरुमा आउँदाखेरि हाम्रा बाजेहरूले चाहिँ यसलाई एक तलाको चाहिँ निर्माण सम्पन्न गर्नुभएको थियो र म आइसकेपछि मैले यो जिल्ला विकास समितिबाट पाउने संस्कृत मन्त्रालय तथा प्रबन्धनको लागि राम मन्दिर निर्माण परिसर मर्मत सम्भारको लागि भनेर मैले 2,91,000 त्यहाँबाट प्राप्त भएको थियो र त्यसमा हामीले पहिलो फेज यसमा ट्रस मात्र हालेका थियौँ र पछि ट्रस बनायौँ र टोयलेट बाथरुम पनि बनायौँ तर ट्रस चाहिँ आदि मात्र सम्पन्न भएको थिएन र हामीले पछि गएर फेरि यस टोहा नगरपालिका वडा नम्बर 7 को तर्फबाट हाम्रो आर्थिक बजेटको हिसाबमा पहिला 2.5 लाख रुपियाँ परेको थियो र त्यसलाई नै फेरि ट्रसै जोडेर फेरि अलि लामो बनायौँ र त्यसपछि फेरि टोखा नगरपालिकाको यो सभाले हाम्रो यो सीताराम सेवा सङ्घलाई चाहिँ 8 लाखको बजेट हालेको थियो र त्यो बजेट अनुसार हामीले काम गर्दै गर्दा र गऱ्यौँ र अहिले आएर हाम्रो संस्थाका सदस्यहरूले पनि हाम्रा यस्ता शिलालेखदेखि लिएर धारा बत्तीका लागि पनि भनेर प्रत्येक सदस्यबाट पनि हजार रुपियाँ प्रदान गर्नुभएको थियो र त्यसकै आज परिणाम आज हामीले यत्रो विशाल हल र विशाल हल पनि बनाएका छौँ र अहिले यहाँ हामीले यो सीताराम सङ्घका महिलाहरूलाई पनि सक्रिय बनाएर हामीले एउटा महिला अफिस पनि गरेका छौँ र गर्दाखेरि हामीले अहिले लगभग यो भवन बनाउँदाखेरि मात्रै 25 लाखको योजनामा यो सम्पन्न भएको छ र अझ हाम्रो पूर्वाधारहरू अझ बन्न बाँकी नै छ र यो पूजाको सञ्चालन पूजाको सम्बन्धमा चाहिँ आज हामीले यो हाम्रा बाजेहरूले पुर्खौँदेखि नै रामनवमीको दिनमा चाहिँ पूजा आराधना र भगवान् शिवको चाहिँ भगवान् रामको चाहिँ आराधना गरेर र सधैँ वर्षी नै साल र आजसम्म निरन्तरता आएर आजको रामनवमी 2078 सालको रामनवमीमा समेत अझसम्म आएर हामीले चाहिँ यति कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ र आज यसमा हाम्रो यो पहिलो तल यो दोस्रो तला बनाएको पनि एउटा हामीले यसमा अघिल्लो सालमै गर्नुपर्ने हामीले यो उद्घाटन कार्यक्रम त्यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो यो पछि हटेको थियो र आज त्यही 99 वर्षको आमाबाट यस संस्थाको माथिपट्टिको भवनको उद्घाटन गर्नुपर्ने भएकोमा आज आएर उहाँ 100 वर्षको उमेरमा आज यस यो भवनको पनि उद्घाटन हुँदैछ। उहाँको नाम के हो? उहाँको नाम मिन कुमारी यस मन्दिरको संस्थापक मिनधोज थापा मगरको श्रीमती श्री तक कुमारी थापा मगर उहाँ 99 वर्षको उमेर पुग्नु भएको र उहाँले यस संस्थाको माथिल्लोपट्टि भवनको शिलान्यास उद्घाटन गर्नुहुँदैछ र उहाँ मेरो फुपू बजै पनि हुनुहुन्छ र अहिले यस कार्यक्रममा पनि उहाँ चाँडै नै सहभागी हुँदै हुनुहुन्छ र विकासको कार्यक्रममा चाहिँ अब हामीले विकासको कार्यक्रममा चाहिँ हामी कुनै संस्थाहरूसँग पनि आबद्ध भइरहेका छौँ र भविष्यमा पनि सबै शुभेच्छकहरूसँग आशा प्रकट गर्दै यो भनाइ 2 शब्द। नमस्कार, म रमेश राणा आज यस घडीमा 2 शब्द बोल्दैछु। नमस्कार, म रमेश राणा बोल्दैछु। यस गुठीको सदस्य मध्ये
अलिकति उमेरको हैसियतले मैले दुई शब्द जो भगवानको पाउमा समर्पण गर्दै र विगतका जुन सृजनाकर्ता सृष्टिकर्ता मिन्धोज थापा मगर बाट यो गुठीको जुन यस स्थलमा थापासी सात नम्बरको चाहिँ नि यो मध्य स्थल पर्छ र हामीहरूका पुस्ता मेरो बुवा लगायत हुनुहुन्थ्यो र त्यसका तिन ताकाको जुन सृजनाका कालका संस्थापकहरू यस शिलालेखमा यहाँ उल्लेख गरिएको छ त्यहाँदेखि सुरु गरेर आजसम्म भगवान् रामको पावमा परेर जानी नजानी भगवान् रामको चाहिँ शरणमा हामी छौँ र अहिले हाल 76 धुरी यसमा संलग्न भई श्रीरामको सेवामा हाम्रो वार्षिक उत्सव पर्व जुन रामनवमीको विशेषता रहेको हुनाले प्रत्येक वर्ष रामनवमीको सायदमा हामीले जानी नजानी क्षमा माग्दै भगवान्को सेवा गर्दै आएका छौँ। नमस्कार, म कैलाश थापा, यस सीताराम सेवा समितिको म कोषाध्यक्षमा छु। यो सीताराम सेवा समितिलाई चाहिँ मैले अहिले सञ्चालन गरेको कोषाध्यक्षमा 4 वर्ष आरआरमा पुग्यो र यस सीताराम सेवा समितिको सबै कुरा हामीले मेरा पुर्खाहरूको फलो गर्दै आइरहेछौँ र यो हाम्रो सीताराम सेवा समितिलाई चाहिँ हामीले सक्दो माथि लाँदै लान कोसिस गरिरहेछौँ र यस गुठी हाम्रो पर्व पूर्वकालदेखिको मेरो बाजे बुवाहरूले चलाउँदै आउनुभएकोलाई हामीले निरन्तरता दिन कोसिस गरिरहेछौँ र अझै हाम्रो प्रयास जारी नै छ। यस हाम्रो सीताराम सेवा सङ्घको गुठीलाई चाहिँ हामीले हाम्रो यस सीताराम सेवा सङ्घका 74 घरका धुरीबाट प्रत्येक महिना चाहिँ हामीले नगद सङ्कलन गरी यस सीताराम सेवा सङ्घलाई सञ्चालन गर्दै आएका छौँ। हामीले यस आर्थिक स्रोत चाहिँ यसैबाट नै अहिलेसम्म सञ्चालन गर्दै आएका छौँ र कहिले काहीँ नित्य पूजाको लागि जस्तै सन्ध्याकालीन आरती होइन प्रातःकालीन आरतीको लागि नगरपालिकाले स्थानीय सरकारले प्रदेश सरकारले केही बजेटहरू यो भवन निर्माण गर्न गरेछ होइन अब त्यो नृत्य पूजाहरूको लागि चाहिँ हामी स्वयंले गरेछौँ। नृत्य पूजा के भन्नुपर्ने नृत्य पूजा अनि सन्ध्याकालीन आरती होइन प्रातःकालीन आरती पूजा होइन भनेपछि यो प्रत्येक घर दुरीबाटै उठेको स्रोतबाट तपाईँहरूले परिचालन गर्दै हुनुहुन्छ। हस् धन्यवाद। नमस्कार, म प्रेम बहादुर कोलानी मल। म यस हजुरबाहरूको पालामा एउटा चाहिँ नि सुरुवात गर्दाखेरि यहाँ केही यो बारीको डल्लामा चाहिँ नि सुरुवात जम्मा 25 चाहिँ नि बुवाहरूको बुढाहरू चाहिँ उपस्थित भएर सबैको सरसल्लाहबाट चाहिँ नि यो सिर्जना सुरुवात गरेको हो। बारीको डल्ला थियो, त्यहाँ पहिला शब्द लगाएर अनि यो सुरुवात गरेको। त्यस शब्द लगाएपछि यहाँ सानो एउटा चाहिँ थाप्रो थियो, थाप्रोबाट यहाँ हामीले चाहिँ अनि यो संसारीको मन्दिर थपना भयो। त्यसपछि अनिखेर यो 24 अनि यो राम मन्दिर खडा गरियो। सुरीबार थापा मगर, यो हाम्रो चाहिँ यो राम मन्दिर 2000 यो मन्दिर बनेको चाहिँ 2025 होइन हामीले स्थापना गरेको चाहिँ 2015 यसको इतिहास त्यही नै हो है। अब हामी पनि सानसानै थियौँ नि, अब हामी अब गङ्गाबुदेखि लिएर इँटा बोकेर ल्याएर चाहिँ
स्थापना गरेको हामीले अरु त अब सबै ठिकै छ नि अहिलेसम्म हामीले हुँदा हुँदा अहिले यतिको समय बनाउन सक्छौँ हामीले।